म थाइल्यान्ड दुईचोटि गएँ, बङ्गलादेश पनि दुईचोटि गएँ, श्रीलङ्का पनि। मैले चाहिँ थाइल्यान्डको राजधानी ब्याङ्ककमा चाहिँ मेरो सेक्स चेन्ज गरेको मैले। अहिले त्यस्तो छैन, जस्तो हुन्छ नि मान्छे बस्न डराउँछन् नि। तपाईँको प्रश्नको उत्तरमा दिन्छु, तपाईँले सन्देरी प्रश्न गर्नुभयो। एउटा मनुष्यबाट मुनिका भएँ, समाजसँग चुनौतीको कुराहरू, च्यालेन्जका कुराहरू, जुन खालको अहिले भनौँ यो राज्यसँग लड्ने कुराहरूमा मैले जुन खालको यो अनुभूति गरेँ, यसको पछाडि एउटै के छ भन्दाखेरि मेन सङ्घर्ष नि। अब श्रीमानलाई दिने सर्टिफाइभका कुराहरू, सेक्सुअल सर्टिफाइभका कुराहरू, त्यो महिला र हामीमा एउटै डिफेन्स हो, एउटै हो त्यो ट्र्याक, तर एउटै फिलिङ्स हो। तर महिला र हामीमा फरक यति मात्र छ कि हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिडियाहरूले बुझ्ने एउटै मात्र कुरा के छ भने, महिला र हामीमा महिलाको पार्टी गरेर हुन्छ उनीहरूले बच्चा जन्माउन सक्छ, हामीहरूको पार्टी गरेर हुँदैन हामी बच्चा जन्माउन सक्दैन। फरक जस्तो कि तपाईँ सेक्स चेन्ज भइसकेपछि एउटा तपाईँलाई पनि होला नि त, बिहा गर्नुभयो, बच्चा जन्माउने पनि हुन्छ कि कस्तो हुन्छ त्यो हामीले पनि एक्ज्याक्ट त्यति थाहा छैन। एकदमै राम्रो क्वेसन गर्नुभयो। यसमा के छ भन्दाखेरि महिला र हामीमा फरक के छ भन्दाखेरि, महिलाहरू अब गतिविधि प्राकृतिक कुराहरूमा महिलाहरूको पार्टी गरेर हुन्छ, यानि क्लियर गरिदिन्छु है, हामीहरूको पार्टी गरेर हुँदैन, महिलाहरूको पार्टी गरेर हुन्छ उनीहरूले बच्चा जन्माउन सक्छ, हामीहरूको पार्टी गरेर हुँदैन हामी बच्चा जन्माउन सक्दैनौँ। यदि पार्टी गरेर हाल्यो भने चाहिँ हाल्न मिल्छ, हाल्न मिल्छ, पैसाको अभाव हो नि त, आर्थिक हो नि, 22 लाख लाग्छ पार्टी गरेर हाल्न, 22 लाख लाग्छ, 22 लाख कसले दिने, अनि सरकारले दिने कि अथवा आफूले जग्गा बेच्न जाने, त्यो हाम्रो त्यहाँ समस्या त्यही हो। पार्टी गरेर हाल्न मिल्छ र बच्चा जन्माउन म पनि सक्छु नै हो, सिंहदरभित्र मन्त्रीहरूसँग बसेर टेबलमा, यस्तै टेबलमा बस गरेर, विथ दिस मोनिका एक्चुली आई एम नट फिमेल, आई एम नट मेल, आई एम अदर। छ नेपालमा तपाईँलाई थाहा छ, दुईवटा नागरिक थियो, एउटा पुरुष एउटा महिला, अहिले तिनवटा नागरिक छ, एउटा पुरुष महिला अन्य अथवा मेल फिमेल अदर छ। यो अन्य भन्ने नागरिकताको मूलकी कानुन बनाउनमा मोनिका साईको ठुलो भूमिका छ। तपाईँलाई थाहा छ म नै स्ट्रङ लेडी, म एउटा आफूलाई स्ट्रङ लेडी ठान्छु, मैले घमण्ड गरेको होइन, भन्नुपर्दा अब सबै कुरामा बस गर्दा, राज्यसँग आफ्नो कुरामा डिल गर्दा, म आफ्नो कुरालाई स्ट्रङ लेडीमा, मैले नै गएर सिंहदरबारभित्र मैले त्यो सोच बनाएँ, मैले नै गएर सिंहदरबारभित्र गएर केही मन्त्रीहरूसँग बसेर, विथ दिस मोनिका एक्चुली आई एम नट फिमेल नट मेल, आई एम अदर्स, मेरो पहिचान अदर्स हो, अनि म पुरुष पनि होइन महिला पनि होइन, मेरो पहिचान जे छ त्यो नागरिकता तपाईँले दिनुपर्छ। म हिजोको दिनमा मेरो शरीर पनि पुरुषको थियो, जन्मिँदाखेरि मान्छे बालक भएर जन्मिन्छ, यता ठ्याक्कै महिलामा आउँछ, बालिका भएर जन्मिन्छ, यता लेस्बियनमा आइदिन्छ, क्रस हुन्छ कि ठ्याक्कै क्रस। म जन्मिँदाखेरि त बालकै भएर जन्मेको नि, मेरो बुवा आमाले छोरा भएर जन्माएको, मेरो शरीर पुरुषकै थियो, पुरुषकै थियो शरीर, तर मैले बिहा गर्ने केटालाई मेरो मायाले प्रेमले मात्र त पुग्दैन नि, उसँग सेक्सुअल रिलेसन पनि चाहियो नि, त्यो पनि चाहियो नि, मायाले मात्रै, माया भनेको आत्माभित्र हुने त्यो चिज हो, मायाले मात्र त हुँदैन नि, भोलि बिहान उसँग बिहा गरिसकेपछि उसलाई सेक्सुअल सर्टिफाइभ जाने कुराहरू चाहियो, सँगै सुत्नु पर्ला, सँगै बस्नु पर्ला, त्यसले गर्दाखेरि मेरो आत्माले मात्र त पुग्दैन नि। मैले के गरेँ भन्दा थाइल्यान्डको राजधानी ब्याङ्ककमा गएर सेक्स चेन्ज गरेँ, शरीर महिलाको छ, आत्मा पुरुषको छ, त्यसलाई इङ्ग्लिसमा लेज्बियन भनिन्छ भने नेपालीमा त्यसलाई समलिङ्गी महिला भयो। समलिङ्गी पुरुष भनेको इक्जाम म के अरे भनौँ, इक्जाम त हजुरको इक्जाम्पल दिएँ मैले, हजुर शरीरमा पुरुष हुनुहुन्छ, तपाईँको दारी छ, जुँगा छ, तपाईँको सबै कुराहरू पुरुषमा छ, तर तपाईँको आत्मा महिलाको, कस्तो विडम्ब बनायो नि त, शरीर पुरुषको छ, आत्मा महिलाको छ, त्यसलाई इङ्ग्लिसमा बाइसेक्सुअल भनिन्छ भने नेपालीमा समलिङ्गी पुरुष भयो। लेज्बियन भनेको शरीरमा महिला, शरीरमा चाहिँ शारीरिक बनोट सबै महिलाको, उसको आत्मा चाहिँ पुरुषको। सम्पूर्ण मिडियामा नमस्कार, आज हामीसँग हुनुहुन्छ यसै स्थानीय हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, कलाकार खेलाडी र पछिल्लो समयमा राजनीतिक क्षेत्रमा पनि लाग्नु भएको छ, आज हामी उहाँसँग कुराकानी गर्छौँ, रमाइला कुराकानी गर्नेछौँ, विगतका कुराकानी पनि गर्नेछौँ। हजुरलाई स्वागत छ, धन्यवाद, सन्चै हुनुहुन्छ? आराम छ। जस्तो कि अहिले तपाईँ हराउनु भएको छ मिडियाबाट, तपाईँ त्यति मिडियामा आउनु भएको छैन, खास के कारण होला त्यति मिडियामा आउनुको कारण? पहिलो कुरा त म हिजो सिङ्गल थिएँ, अहिले अब वैवाहिक बलात्कार भइसकेपछि श्रीमानको अब अन्डरमा बस्नुपर्छ, गाह्रो छ। अब हिजो कसमा सिङ्गल लाइफ थियो, स्वतन्त्र रूपमा एक्लो थिएँ, जति बेला जहाँ भए पनि हिँड्न सकिन्थ्यो भन्थ्यो। अब वैवाहिक बलात्कार के अरे वैवाहिक जीवन भनौँ, विवाह गरिसकेपछि, वैवाहिक जीवन तपाईँले 4 वर्ष अगाडि पनि विवाह गर्नुभएको थियो रमेशनाथ योगीसँग, हजुर 4 वर्ष अगाडि, हजुर त्यो सम्बन्ध रहिरह्यो कि टुट्यो? त्यस्तो केही छैन, अहिले पनि फोन नेटवर्कको भएमा उयो रहनुहुन्छ, उता पनि जेठो दिदी हुनुहुन्छ, हाम्रो मभन्दा जेठो, उहाँको जेठो श्रीमती, जेठो दिदीसँग कहिले बस्नुहुन्छ, कहिले मसँग पनि बस्नुहुन्छ। अब श्रीमान श्रीमतीमा खटबड त भइरहन्छ नि, अब
नेरी मात्र नहेरौँ न, अब सेलिब्रेटी अब के अरे मनिषा कोइरालाको हेर्नुहोस् त्यो घटनाहरू, ऐश्वर्या राय अभिषेक बच्चनको, अनि नेपालमा कति रेखा थापाहरूको त्यस्तै छ, अब सेलिब्रेटीहरूको त भइहाल्छ, त्यो खटबर सिम्पल कुराहरू हो। त्यो तपाईँको विवाहले पनि त्यतिखेर धेरै चर्चा पाएको थियो, धेरै त्यो भिडियोहरू पनि धेरै गएको थियो नि त, तपाईँको विवाह जब 4 वर्ष पहिला हुँदाखेरि त्यो विवाह हजुर धेरै चर्चा थियो नि त तपाईँको विवाह हजुर, जुन पहिला तपाईँ हामीसँगै फिल्ममा काम गर्दाखेरि कलाकार क्षेत्रमा सँगै हुँदाखेरि तपाईँ पहिला केटा हुनुहुन्थ्यो, मनोज नाम थियो तपाईँलाई, म दाई भनेर सम्बोधन गर्थेँ तपाईँहरू हामीसँगै हामी जान्थ्यौँ फिल्ड हावामा हजुर, जुन त्यसपछि तपाईँले यस्तै रहेछ, त्यसपछि अग्निपुत्र, जाली संसार लगायत अन्य धेरै फिल्म पनि खेल्नु भएको छ, भौचाहरू खेल्नु भएको छ, तपाईँ फिल्मको साथसाथै पनि तपाईँ ब्ल्याक बेल्ट पनि गर्नुभएको छ, खेलाडीमा खेलाडी पनि हुनुहुन्थ्यो, त्यस लगत्तै पनि तपाईँले पार्टीमा पनि जोइन हुनुभएको छ नि त पछिल्लो समयमा, अहिले पार्टीमा पछिल्लो समयमा अब के छ नि त भन्दाखेरि तपाईँ छ नि अब कलाकारलाई छोड्नु भएको के कस्तो? अहिले म लगभग कलाकारता छोडिसकेको छ र गेम पनि कराते खेलहरू म सित्रियो कराते ब्ल्याक बेल्ट, मैले यो जिल्ला क्षेत्र अनि नेसनल दुईवटा मैले नेसनल गेमहरू पनि राष्ट्रिय गेमहरू पनि खेलेँ, अहिले पनि याद छ 2051 साल वैशाख 15 गते पोखरामा राष्ट्रिय गेम खेलेको हो, र थुप्रै अन्तरा यो के अरे क्षेत्रीय राष्ट्रिय गेमहरू पनि खेलेँ, खेलकुदतिर पनि पहिला आबद्ध थिएँ, अहिले अब मैले भनिहालेँ नि विवाह भइसकेपछि त्यो अनुकूल पनि नमिल्दो रहेछ, अब कसैको श्रीमती भइसकेपछि त्यो एउटा करेक्ट एरियामा चाहिँ बाँच्नुपर्ने बाध्यता हुन्छ। जस्तो कि तपाईँलाई सबैले दाई दाई भन्थे, पछिल्लो समयमा तपाईँलाई दिदी दिदी भन्दाखेरि त्यो फिलिङ आउँछ कि हुन्छ नि एउटा कुनै कस्तो पहिला जस्तो फिलिङ हुन दाई भन्थ्यो नि त, हामी दाई भन्दाखेरि र पछि दिदी भन्दाखेरि हुन्छ नि त, होइन मलाई त पहिला दाई भन्दाखेरि अलि हर्ड लाग्थ्यो, नराम्रो लाग्थ्यो, किन भन्दाखेरि अब यसको बारेमा हुन त तपाईँहरूले अलिकति समय छोटो छ छोटोमा लिउँ भन्नुभयो, यसलाई अझै मसला थपेर मैले राम्रो बनाउन खोजेकी थिएँ, दाई भन्दा यस्तो थियो, दिदी भन्दा कस्तो भन्ने क्वेसन गर्नुभयो, अब म पहिला पनि मान्छेहरूले भन्छ नि अब यो मनोज साई मोनिका भए भनेर, म मनोज साई पहिला पनि थिएन अहिले पनि छैन, किन भन्दा हिजो पनि मोनिका थिएँ म, अब मेरो कस्तो भन्दा लुगा मात्रै मैले लुगा मात्रै मैले केटाको नाम आउँथ्यो, मेरो आत्मा चाहिँ केटीकै थियो, अनि अब मेरो आत्मा चाहिँ केटीको थियो, मैले लुगा मात्रै केटाको लाउँथेँ, अब मलाई त्यति बेला दाई भन्ने सम्बोधन गर्दाखेरि त्यो शब्द मलाई कता कता कस्तो उकुस्नु मुकुस लाग्थ्यो कि, किन भन्दाखेरि मलाई दिदी मैया साहब अथवा महारानी अथवा ठकुरीमा हुन्छ नि, कसैले दिदी महारानी अथवा मैया साहब भन्दाखेरि जति मलाई खुसी लाग्थ्यो, अनि त्यति चाहिँ कसैले हो मनोजी के छ राजा भन्दाखेरि अलिकति अर्कै लाग्थ्यो कि, गिल्ड अर्कै खिल्ची फिल लाग्थ्यो कि, अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ जुन सम्बोधन छ नि मोनिकाजी नेतानीजी दिजु भन्ने शब्दहरू यो कुरामा म धेरै खुसी छु। पछिल्लो समयमा अब धेरै छन् तीर्थलिङ्गले पनि अब आफ्नो शरीर छन् चेन्ज गरेर पुरुष भएका छन्, कोही महिला भएका छन्, तपाईँले छ नि अब कहीँ कतै गएर चेन्ज गर्नुभएको थियो कि हार्मोनहरू के हुन्छ? मेरो म थाइल्यान्ड 2 चोटि गएँ, बङ्गलादेश पनि 2 चोटि गएँ, श्रीलङ्का पनि, मैले चाहिँ थाइल्यान्डको राजधानी ब्याङ्ककमा चाहिँ मेरो सेक्स चेन्ज गरेको मैले, यसमा थोरै कुराहरू सर्टकटमा म तपाईँलाई बुझाउँछु किन प्रश्न बुझ्दा अझ मजा आउँछ कि, नेपाल ब्लु डायमन्ड सोसाइटी भनेको एउटा छाता है, एउटा छाता, इङ्ग्लिसमा त्यसलाई ब्लु डायमन्ड सोसाइटी भन्छ भने नेपालीमा त्यसलाई निलिरा समाज भन्छ, यो ब्लु डायमन्ड सोसाइटी भनेको एउटा छाता हो, यहाँभित्र मानिन्छे सोच्छ मोनिका साई मात्र होइन, यहाँभित्र 5 थरीका मान्छे छन्, एलजिबिटिआई लेस्बियन गर्ल बाइसेक्सुअल ट्रान्सजेन्डर गे इन्टरसेक्सन, यी 5 थरीका मान्छे छन्, म चाहिँ ट्रान्सजेन्डर लेडीमा पर्छु, र तपाईँलाई प्रश्न के बुझाउँछु भन्दाखेरि हजुरलाई, अहिले हामी बाइसेक्सुअल र इन्टरसेक्सुअलमा नजाउँ, अहिले हामीले लेस्बियन र बाइसेक्सुअल के हो भन्ने कुरामा जाउँ, अहिले म तपाईँलाई यति कुरा बुझाउँछु कि समलिङ्गी पुरुष र समलिङ्गी महिला के हो भन्ने कुराहरू बुझाउँछु, म थोरै सरलमा बुझाउँछु, समलिङ्गी पुरुष के हो, समलिङ्गी महिला के हो, जस्तै मानम इक्जाम्पल एउटा यो बहिनी छ, इक्जाम्पल यो बहिनीको उदाहरण दिएँ, उहाँ चाहिँ शरीरमा महिला हुनुहुन्छ, हेर्नुहोस् है कस्तो बहिनी भन्नु, यस उनको शरीर चाहिँ महिलाको छ, भनौँ योनि छ, अब चेस्ट छ, अब स्तनहरू सबै कुराहरू महिलामा छ, बच्चा जन्माउने पनि क्षमता छ, तर उनको आत्मा पुरुषको छ, हेर्नुहोस् है कस्तो गाह्रो, शरीर महिलाको छ, आत्मा पुरुषको छ, त्यसलाई इङ्ग्लिसमा लेस्बियन भनिन्छ भने नेपालीमा त्यसलाई समलिङ्गी महिला भयो, समलिङ्गी पुरुष भनेको इक्जाम म के अरे भनौँ इक्जाम त हजुरको इक्जाम्पल दिएँ मैले, हजुर शरीरमा पुरुष हुनुहुन्छ, तपाईँको दाह्री छ, जुँगा छ, तपाईँको सबै कुराहरू पुरुषमा छ, तर तपाईँको आत्मा महिलाको, कस्तो विडम बनायो नि त, शरीर पुरुषको छ, आत्मा महिलाको छ, त्यसलाई इङ्ग्लिसमा बाइसेक्सुअल भनिन्छ भने नेपालीमा समलिङ्गी पुरुष भयो,
लेस्बियन भनेको शरीरमा महिला, शरीरमा चाहिँ शारीरिक मनोर सबै महिलाको, उसको आत्मा चाहिँ पुरुषको, शरीर महिलाको आत्मा चाहिँ पुरुषको, त्यसलाई इङ्ग्लिसमा लेस्बियन भनिन्छ भने नेपालीमा समलिङ्गी महिला भयो। समलिङ्गी पुरुष भनेको शरीरमा ऊ पुरुष छ, उसले सबै कुराहरू गर्न सक्छ तर उसको आत्मा चाहिँ महिलाको छ, शरीर पुरुषको, आत्मा महिलाको, त्यसलाई इङ्ग्लिसमा बाइसेक्सुअल भनिन्छ भने नेपालीमा त्यसलाई समलिङ्गी पुरुष भयो। र अर्को कुरा जुन सेक्स चेन्जको बारेमा कुराहरू भने, यसमा के भन्यो भन्दाखेरि म हिजोको दिनमा मेरो शरीर पनि पुरुषको थियो, जन्मिँदाखेरि मान्छे बालक भएर जन्मिन्छ यता ठ्याक्कै महिलामा आउँछ, बालिका भएर जन्मिन्छ यता लेस्बियनमा आइदिन्छ, क्रस हुन्छ कि ठ्याक्कै क्रस। म जन्मिँदाखेरि त बालकै भएर जन्मेको नि, मेरो बुवा आमाले छोरा भएर जन्माएको, मेरो शरीर पुरुषकै थियो, पुरुषकै थियो शरीर, तर मैले बिहा गर्ने केटालाई मेरो मायाले प्रेमले मात्र त पुग्दैन नि, उसँग सेक्सुअल रिलेसन पनि चाहियो नि, त्यो पनि चाहियो नि, मायाले मात्रै, माया भनेको आत्माभित्र हुने त्यो चिज हो, मायाले मात्र त हुँदैन नि, भोलि बिहान उसँग बिहा गरिसकेपछि उसलाई सेक्सुअल सेटिस्फाई जाने कुराहरू चाहियो, सँगै सुत्नु पर्ला, सँगै बस्नु पर्ला, त्यसले गर्दाखेरि मेरो आत्माले मात्र त पुग्दैन नि। मैले के गरेँ भन्दा थाइल्यान्डको राजधानी ब्याङ्ककमा गएर सेक्स चेन्ज गरेँ, शरीर कति खर्च हुँदो रहेछ यसमा, त्यही 16-17 लाख, 16-17 लाख नेपाली, त्यसमा थोरै कुरा। त्यसपछि मैले थाइल्यान्डमा गरेको भने सेक्स चेन्ज गरेँ, सेक्स चेन्ज गरेपछि हिजो पुरुषको शरीर थियो, मैले के गरेँ महिलाको शरीर, सबै अङ्गहरू स्वास्थ्यहरू महिलाको बनाएर अहिले म के छु भने पूर्ण रूपमा महिला छु, म मेरो आत्मा पनि महिला। जब तपाईँ थाइल्यान्डबाट महिला भएर आउनुभयो त्यसपछि तपाईँलाई हेर्ने दृष्टिकोण फरक भयो कि भएन, त्यो तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँले तपाईँले हेर्ने दृष्टिकोण कसले हेर्ने दृष्टिकोण फरक, श्रीमानले कि समाजले कि समाजले समाजले हेर्ने दृष्टिकोण अब फरक त भइहाल्छ नि, हिजोको भन्दा अहिले समाजले हेर्ने दृष्टिकोण फरक छ। अर्को कुरा के छ भन्दाखेरि मेन कुराहरू, नेपाली त फोर कन्ट्री, नेपाल एउटा गरिब देश हो है, अब अरू कन्ट्रीको लेस्बियनहरूलाई, अरू कन्ट्रीको अदर्सहरूलाई, जस्तै थाइल्यान्ड बङ्गलादेशको त्यहाँको त्यो शिक्षित कन्ट्री छ, त्यहाँको समाजले तिनीहरूलाई हेरे जस्तै नेपाली समाजले हामीलाई हेर्नुपर्छ भन्ने छैन, त्यो जुन थाइल्यान्ड, अस्ट्रेलिया, दुबई, कोरियाको कुरा गर्नुभन्दा नेपाल 50 वर्ष पछाडि छ नेपाली जनता। अब हिजोको कुराहरू गरौँ भने हिजोको मनोस्थायी हुँदाखेरिको जीवन जिउँदाखेरि जति मलाई गाह्रो थियो अहिले त्यो छैन, अहिले समाज धेरै परिवर्तन भइसकेको छ, शिक्षित भइसकेको छ, धेरै समाजहरू पहिलाको भन्दा शिक्षित भइसकेको छ, जो हिजो एउटा भनौँ नराम्रो नेगेटिभ सेन्सको शब्दहरू प्रयोग गर्थे त्यो शब्दहरू अहिले चाहिँ हामीमा प्रयोग पाइएको छैन, अहिले सम्मान नागरिकता ल्याउनमा धेरै गाह्रो थियो, त्रिशलिङ्गी भनेपछि नागरिकता दिइदिनु थिएन, थर्ड जेन्डर तपाईँले फर्स्टचोटिमै प्रश्न उठाउनु भयो, त्यसको म प्रश्न पारिदिन्छु। यसमा पनि के छ भन्दाखेरि मैले नै हो सिंहदारभित्र मन्त्रीहरूसँग बसेर टेबलमा यस्तै टेबलमा बस गरेर विथ दिस मोनिका, एक्चुली आई एम नट फिमेल, आई एम नट मेल, आई एम अदर्स, नेपालमा तपाईँलाई थाहा छ दुईवटा नागरिक थियो, एउटा पुरुष एउटा महिला, अहिले तिनवटा नागरिक छ, एउटा पुरुष महिला अन्य अथवा मेल फिमेल अदर्स, यो अन्य भन्ने नागरिकताको मूलकी कानुन बनाउनमा मोनिका साईको ठुलो भूमिका छ, तपाईँलाई थाहा छ, म नै स्ट्रङ लेडी, म एउटा आफूलाई स्ट्रङ लेडी ठान्छु, मैले घमण्ड गरेको होइन, भन्नुपर्दा अब सबै कुरामा बस गर्दा राज्यसँग आफ्नो कुरामा डिल गर्दा म आफ्नो कुरालाई स्ट्रङ लेडीमा, मैले नै गएर सिंहदरबारभित्र मैले त्यो सोच बनाएँ, मैले नै गएर सिंहदरबारभित्र गएर केही मन्त्रीहरूसँग बसेर विथ दिस मोनिका, एक्चुली आई एम नट फिमेल नट मेल, आई एम अदर्स, मेरो पहिचान अदर्स हो, अनि म पुरुष पनि होइन महिला पनि होइन, मेरो पहिचान जे छ त्यो नागरिकता तपाईँले दिनुपर्छ, यदि यो राज्यको यो राज्यको नागरिक हो, यो नेपालको नागरिक हो भने तपाईँले मलाई मेरो पहिचानको नागरिकता दिनुहुन्छ, म अदर्स हो, मेरो हातमा किन महिलाको नागरिकता, महिला भन्ने नागरिकता मेरो हातमा थमाउँदै हुनुहुन्छ तपाईँहरू मन्त्री महोदय, किन पुरुषको नागरिकता मलाई ठम्माउँदै हुनुहुन्छ, म मेरो पहिचान के हो, यदि मेरो पहिचान अनुसारको हजुरले नागरिकता दिनुहुन्न भने मलाई कुन देश पठाउनु पर्ने हो, शरणार्थी भुटानी भुटानतिर पठाउने कि भारततिर पठाउने, मलाई पठाउनु पऱ्यो, होइन भने मेरो पहिचान अनुसारको नागरिकता मन्त्री महोदय तपाईँले दिनुपर्छ भनिसकेपछि नेपालको अन्तरिम संविधान 2063 संशोधन 2064 पुस 6 गते नेपालको सर्वअदालतले आदेश दियो, नेपालमा भएका जति पनि यौनिक तथा अल्पसङ्ख्यक समुदायका मानिसहरू जो छन् तिनीहरूलाई त्यो पहिचान अनुसारको नागरिकता दिनु भनिसकेपछि नेपालमा पहिलो यो अन्यको नागरिकता लिने पनि म नै हो, मभन्दा पछि धेरै साथीहरूले त्यो नागरिकतालाई रद्द गराइयो, मनोज साईको नागरिकता लिएको थिएँ जब म मोनिका भइसकेपछि, जब मैले अन्य त्यसमा पुरुषको थियो, पुरुषको त्यो लिङ्गमा पुरुष थियो, पुरुष थियो त्यो हटायो त्यो नागरिकतै रद्द भयो, त्यसभन्दा पछि मैले मोनिका साईनाथ भनेर अन्य भन्ने नागरिकता मैले पाएँ। र यसमा मेन कुरा के छ भन्दा मूलकीय कानुनले जुन अन्तिम संविधान 63 संशोधन गरेपछि नेपालमा यो अन्य पहिलो नागरिकता लिने लेडी पनि मनायो, पहिलो अदर्श पासपोर्ट लेडी पनि मनायो,
र दक्षिण एसियामा सेम सेक्स म्यारेज पहिलो विवाह गर्ने पनि मन हो। मैले डलदुरा जिल्लाका यो डलदुरा जिल्ला परशुराम नगरपालिकाका भनौँ वार्ड नम्बर 12 का भवननाथ नाथ काष्ठसँग रमेशनाथ जुन मेरो श्रीमानको नाम रमेशनाथ हो उहाँसँग मैले विवाह गरेको छु। मेरो श्रीमानको घर पनि यही डलदुरा जिल्लामा पर्छ, उहाँ चाहिँ नाथ हो। अनि र यसमा के छ भन्दाखेरि जुन पहिलो अन्य जुन नागरिकता लिएँ विवाह गरेँ मैले यो सेम सेक्स म्यारेज पनि काठमाडौँको रिपोर्ट्स कलममा रवि लामिछाने हाम्रो अर्को पत्रकार थियो रवि लामिछाने अर्को के अरे ऋषि दमाला दाई उहाँसँग पनि मैले भेटेँ रिपोर्ट्स कलममा मेरो बिहा भएको। र यो जुन बिहा मैले गरेँ नि यो साँच्चै भन्दा हाम्रो विवाह कस्तो भावनात्मक तरिकाले विवाह त टिकाहरूमा भइसकेका थियो। हामी 3 महिना अगाडि तपाईँ श्रीमान म श्रीमती भन्ने कुरा मेन चाहिने पनि त्यही हो। यो कागज भनेको प्रमाण भनेको त्यो सामान्य केही ठुलो कुरा, मेन भनेको भावनालाई जोड्नु आत्मालाई जोड्नु। तपाईँले मलाई श्रीमती मान्नुभयो, मैले तपाईँलाई श्रीमान माने, त्यो हाम्रो भावनात्मक आत्माको विवाह चाहिँ भइसकेको थियो। पछि मेरो श्रीमानले के भन्नु भन्दाखेरि मोनिका तिमी हामीले बिहा गरेर खुसी भएर हुनु हुँदैन, हामीले हामी जस्ता अरू त्रिशुलिङ समुदायलाई पनि यो हाम्रो राइट्स दिलाउनु पर्छ भनेर हामी यहाँबाट चाहिँ टिकाहरूबाट 800-900 किलोमिटर काठमाडौँ गएर रिपोर्ट्स गर्दामा मैले चाहिँ त्यो पत्रकार सम्मेलन गरेर त्यहाँ बोलेकी छु। अब अहिले पनि पत्रकार साथीहरूलाई के भन्छ भन्दाखेरि मोनिका साईले रमेश साहसँग बिहा गर्यो, त्यो विवाह हामीले आफू गर्नको लागि पनि मात्र होइन कि हाम्रो भनाइ मेरो भनाइ के छ भन्दा नि मोनिका साई जसरी एउटा रमेशनाथ योगीको श्रीमती बन्न सफल भयो नि त्यस्तै म जस्ता अरू त्रिशुलिङ साथीहरू पनि अरू महिलाहरूले पनि अरू रमेशनाथ जस्ता पुरुषहरू पाउनुपर्छ र उनीहरूले पनि विवाह गर्न पाउनुपर्छ भन्ने एउटा कुरा है। धेरैलाई कौतुलता होला, धेरैलाई नबुझेको होला न, जस्तो कि तपाईँ सेक्स चेन्ज भइसकेपछि एउटा तपाईँलाई पनि होला नि त बिहा गर्नुभयो, बच्चा जन्माउने पनि हुन्छ कि कस्तो हुन्छ त्यो हामीले पनि एक्ज्याक्ट त्यति थाहा छैन। एकदमै राम्रो क्वेसन गर्नुभयो। यसमा के छ भन्दाखेरि महिला र हामीमा फरक के छ भन्दाखेरि महिलाहरू अब गढीकुट प्राकृतिक कुराहरूमा महिलाहरूको पार्टेकर हुन्छ, यहाँ क्लियर गरिदिन्छु है, हामीहरूको पार्टेकर हुँदैन, महिलाहरूको पार्टेकर हुन्छ उनीहरूले बच्चा जन्माउन सक्छ, हामीहरूको पार्टेकर हुँदैन हामी बच्चा जन्माउन सक्दैनौँ। यदि पार्टेकर हाल्यो भने चाहिँ हाल्न मिल्छ, हाल्न मिल्छ, पैसाको अभाव हो नि त आर्थिक हो नि, 22 लाख लाग्छ पार्टेकर हाल्न, 22 लाख लाग्छ, 22 लाख कसले दिने, अनि सरकारले दिने कि अथवा आफूले जग्गा बेच्न जान्थ्यो, हाम्रो त्यहाँ समस्या त्यही हो। पार्टीघर हाल्न मिल्छ र बच्चा जन्माउन म पनि सक्छु, तर त्यो पार्टीघरको मूल्य कति छ भने 22 लाख छ, अनि त्यो भयो। र महिला र हामी डिफ्रेन्स के छ भने महिलाको पार्टीघर हुन्छ उनी बच्चा जन्माउन सक्छ, हामीहरूको पार्टीघर हुन्न हामी बच्चा जन्माउन सक्दैनौँ, फरक त्यति हो। अरू सेक्सुअल कुराहरू फिलिङ्सका कुराहरू अब महिलाले जुन खालको एउटा सिन्दुर हाल्छ अथवा महिलामा जुन खालको एउटा स्वभाव हो त्यो स्वभाव सबै कुराहरू सेक्सुअल कुराहरू अनि अब श्रीमानलाई दिने 75 का कुराहरू सेक्सुअल 75 का कुराहरू त्यो महिला र हामीमा एउटै डिफेन्स हो, एउटै हो त्यो ट्र्याक, तर एउटै फिलिङ्स हो, तर महिला र हामीमा फरक यति मात्र छ कि हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिडियाले बुझ्ने एउटै मात्र कुरा के छ भने महिला र हामीमा महिलाको पार्टीघर हुन्छ उनीहरूले बच्चा जन्माउन सक्छ, हामीहरूको पार्टीघर हुँदैन हामी बच्चा जन्माउन सक्दैनौँ, फरक डिफेन्स यति होला नि। एउटा आमा बन्ने सपना पनि होला नि हजुरको, अब आमा बन्ने त इच्छा त छ त किन नहुनु, तर के गर्ने अब पार्टीघर हाल्न सकेको छैन अनि अब यसमा चाहिँ अब त्यही हो चन्दा दादाहरूले नेपाल सरकारले यदि मलाई पार्टीघर हाल्ने आर्थिक सहयोग गर्छ भने म पार्टीघर हालेर बच्चा पनि जन्माएर देखाइदिन्छु। यदि यो भिडियो कसैले हेर्नुहुन्छ भने उहाँले भन्नुभएको छ यदि चाहनुहुन्छ भने सहयोग गर्न सकिन्छ, मोनिका साईलाई सहयोग गर्न सकिन्छ, जस्तो कि त्यो भनेको आफ्नै पाटो हो। तपाईँले यो यति लामो छ नि, तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, तपाईँलाई जीवन के छ लाग्छ? जीवन अब यस्तो के स्ट्रगल हो, सङ्घर्ष नै हो जीवन। जीवनमा मान्छेले कस्तो भन्दाखेरि दुःख कष्टलाई जितेर जानु पर्दो रहेछ कि, दुःख कष्टलाई जस मानिसले जित्न सक्दैन त्यो मान्छे सफल हुन सक्दैन। अर्को कुरा के भने जीवन एउटा स्ट्रगल सङ्घर्ष हो है। अब मानिसले कोठाभित्र सबै कुरा म पाउँला भन्ने त्यो नसोचे पनि हुन्छ, मिहिनेत चाहिँ गर्नु पर्दो रहेछ कि। मैले आफूले अनुभूति गरेको कुराहरू जुन मैले अहिले एउटा मनोस्तरबाट मोनिका भएँ, समाजसँग चुनौतीको कुराहरू च्यालेन्जका कुराहरू जुन खालको अहिले भनौँ यो राज्यसँग लड्ने कुराहरूमा मैले जुन खालको यो अनुभूति गरेँ यसको पछाडि एउटै के छ भन्दाखेरि मेन सङ्घर्ष, एकदमै सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। जस्तो कि पछिल्लो समयमा तपाईँ राजनीतिमा पनि लाग्नु भएको छ, राजनीति कुन पार्टीमा लाग्नु भएको छ, आबद्ध म अहिले पछिल्लो भन्दा पनि म विद्यार्थी लाइफबाट हो, मेरो 50 सालबाट म विद्यार्थी जीवनबाट नै म राजनीतिमा लागेको छु है। म राष्ट्रिय जनता पार्टी
म संस्थापक सदस्य पनि हो पहिलेबाट म राप्रपा होइन अरू पार्टीको छैन म राप्रपा पनि म संस्थापक सदस्य नै राप्रपाको मेरो चाहिँ म 50 सालबाट विद्यार्थी लाइफबाट श्री अर्जुन माध्यमिक विद्यालय खरिफाँडमा पढ्थेँ त्यहाँ बा मैले सदस्य लिएको थिएँ स्टुडेन्ट विद्यार्थी जिन्दबाट र 50 सालबाट मेरो यो पार्टीमा लगानी छ र म संस्थापक सदस्य पनि हो र बिचमा तपाईँलाई थाहा छ लम्की चुवा नगरपालिका अहिले भयो बिचमा बलिया गाविस त्यो बलिया गाविस हुँदाखेरि सर्वदलीय बैठकमा मैले राप्रपाको प्रतिनिधित्व गरेको छु लगभग 15-10 वर्षसम्म मैले बलिया गाविसमा राष्ट्रिय पार्टीको प्रतिनिधि भएर पनि मैले नेपाली जनताको माझमा काम गरेकी छु र अहिले म चाहिँ राष्ट्रिय पार्टीको सुदूरपश्चिम प्रदेश सदस्य म अहिले छु जस्तो कि आज उहाँसँग अब धेरै टाइम नभएको कारणले हामी कार्यक्रमको अन्तिममा छौँ जस्तो कि अब अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ जुन हाम्रो हाम्रो बिएसी डिजिटल लगायत अन्य मिडियाहरू हेरिराख्नु भएको छ धेरैले हेर्नु भएको छ तपाईँलाई हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तिममा म सर्वप्रथम त उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है मलाई यो समय दिनुभयो म जस्तो एउटा त्रिशुनी महिलालाई जुन राज्यबाट म पछाडि थिएँ समाजबाट पछाडि थिएँ जुन घर परिवारबाट पनि एकदम पछाडि थिएँ जुन मिडिया साथीहरूले मलाई यो स्थान दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र म मेरो बुलन्द आवाजहरूलाई राज्यसम्म मिडिया साथीहरूलाई पनि पुगाइदिनुहोस् भन्ने म चाहन्छु किन भन्दाखेरि नेपाली जनतालाई जुन त्रिशुलिङ समुदायप्रति हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणलाई नेपाली जनताले एकदमै सकारात्मक तरिकाले सोच्न आवश्यक छ र यदि सकारात्मक तरिकाले सोच्यो भने नेपालका त्रिशुलिङहरू पनि पढे लेखेका छन् अब थोरै कुरा म राख्छु नेपालमा अहिले पनि अस्ति भर्खरै यो सत्य कुरा हो हाम्रो त्रिशुलिङभित्र एकदमै भन्नाले क्यापेबल लेडीहरू पनि छन् कि जस्तै अब अस्ति भर्खरै लोकसेवा खुलेको थियो एकजनाले लोकसेवा आयोग दियो लोकसेवा आयोगमा त्यहाँनिर चाहिँ पहिचानको जस्तै अब यो महिला हो कि पुरुष हो भनेर अब लोकसेवा आयोग त पास भयो त्यहाँ चाहिँ यो त्रिशुलिङ भएको कारणले गर्दा लोकसेवा आयोग त्यो परीक्षा दिनबाट हटाइएको छ कि त्यहाँनिर यस्तो विडम्बना छ चाहे मेरो कुनै पनि त्रिशुलिङ घरका अभिभावक होस् है घरको फ्यामिली होस् चाहे समाज होस् चाहे यो सिङ्गो राज्य होस् त्रिशुलिङहरूलाई उहाँहरूले माया गर्नुपर्छ र हौसला दिनुपर्छ उहाँहरूलाई खुल्नमा उहाँहरूलाई उहाँको राइट्सको लागि तपाईँहरूले सम्बन्धित निकायमा बोलिदिनुपर्छ अनि उहाँहरू जुन कोठामा गुम्सेर बस्नुभएको छ त्यो कोठाभित्रको पिन्जराभित्रको एउटा पन्छी भएर बसेको एउटा त्रिशुलिङ मानिसलाई कोठाभन्दा बाहिर उहाँहरूले ल्याउनुपर्छ त्यो भूमिका चाहिने राज्यले समाजले खेलिदिनुपर्छ भन्ने मेरो विनम्र आग्रह छ र अर्को कुरा यदि त्रिशुलिङहरू कसैभन्दा कुनै कसैभन्दा पनि कमी छैनन् भन्ने कुराहरू म यो टेबलबाट च्यालेन्ज दिन्छु म के भन्न चाहन्छु भन्दा यदि साँच्चै भन्दा यो कुरा सत्य कुरा पनि हो यदि घर परिवारको फ्यामिलीको सपोर्ट भयो भने यदि समाजको सपोर्ट भयो भने यदि राज्यको सपोर्ट भयो भने यदि राज्यले पनि त्यो कुरालाई एकदमै सम्मानपूर्वक त्यो कुरालाई इन्ट्रेस्ट लियो भने नेपालमा त्रिशुलिङहरूले देश हाँक्न सक्ने नेपालमा मन्त्री बन्न सक्ने देश चलाउन सक्ने नेपाली जनताका बुलन्दाजहरूलाई बुझ्न सक्ने क्यापेबल भनौँ त्रिशुलिङ समुदायका पनि छन् त्यो अवसर चाहिँ राज्यले दिनु पऱ्यो नि त त्यो अवसर हामीले पाएका छैनौँ त्यस कारण म अन्तमा मिडिया मार्फत के म सन्देश दिन चाहन्छु भन्दा हामी त्रिशुलिङहरूलाई हामी त्रिशुलिङहरूलाई जति पनि म जस्ता त्रिशुलिङ जुन परिवारमा छन् ती त्रिशुलिङ परिवारलाई उनीहरूको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिउन् र समाजले पनि मलाई एउटा क्वेसन गर्न छुट्यो जस्तो कि तपाईँहरूले छ नि अब काम गर्नको लागि कतै जाँदाखेरि कति बाधा अडचन छ नि गाह्रो छ काम गर्दाखेरि एकदमै गाह्रो छ किन छैन अब गाह्रो छ त्यहाँनिर अब त्यहाँ पुरुष महिला भन्दाखेरि काम गर्ने ठाउँमा पनि काम गर्ने ठाउँमा पनि पुरुष महिला भन्दाखेरि अब त्यो साहुहरूले अलिकति त्यो इन्ट्रेस्ट लिएको र सम्मान गरेको हामीले पाएका छौँ त्यो सुलिङ चाहिँ काम गर्न जाँदाखेरि उसलाई तलब दिने छोएपछि त्यो सर्छ भन्ने कतिलाई पनि हुन्छ नि अब त्यो जुन एउटा पाहाडतिरको जुन एउटा छ नि पुरानो जेनेरेसन क्या अहिले त्यस्तो छैन जस्तो हुन्छ नि मान्छे बस्न डराउँछन् नि तपाईँको प्रश्नको उत्तर म दिन्छु तपाईँले सुन्दरी प्रश्न गर्नुभयो तपाईँले भन्न खोजेको अब त्रिशुलिङ कुनै रोगी मान्छे हो कि भन्छन् भन्न खोजेको मैले त्यो यसको पुष्टि गरिदिन्छु तपाईँलाई थाहा छ विश्व स्वास्थ्य सङ्गठनले 19 कतिमा समथिङ सूचीमा राखेको थियो कि यो समग्र त्रिशुलिङ नेपालकै कुरा नगरौँ वर्ल्डकै यो त्रिशुलिङ समुदायका मान्छे यो अल्पसङ्ख्यक समुदायहरू काहीँ रोगी हुन् कि काहीँ बानी बिग्रिएका हुन् कि काहीँ केही हुन् कि भनेर विश्व स्वास्थ्य सङ्गठनले 19 सूचीमा राखेको थियो 1920 उसले सूचीबाट हटाएको छ र उनीहरूले क्षमा मागेका छन् ओ माई गड आई एम सरी
यो त हामीले गल्ती गरेछौँ, यिनीहरू त घटी गिफ्टी रहेछन्, प्राकृतिक देन रहेछन्, यो कुनै रोग पनि रहन्छ, यो कुनै बानी बिग्रेका मान्छे पनि रहन्छन्, यो त गड गिफ्टी रहेछ, यो त भगवान्ले बनाएका यी चिजहरू रहेछन् भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि त्यहाँ फेल खाएको छ र उसले आफ्ना कुराहरूलाई स्वीकारेको छ। यो तपाईँले प्रश्न गर्नुभयो यो रोग हो, यो त्यो स्विमिङ हुनु भनेको यो रोग होइन, जस्तै म यो रोग होइन, यो प्राकृतिक देन हो। म छोटोमा एकदम प्रष्ट नेपाली जनता र मिडिया साथीहरूलाई बुझाउन चाहन्छु, जस्तै मेरो कुरा गर्छु, म अरूको कुरा उदाहरण दिन्न। मेरो मम्मी हुनुहुन्थ्यो, मेरो मम्मीले दुईवटा दाजु दुईवटा भाउजू दुईवटा दाजु दुईवटा दिदी अथवा म भए पाँचवटा हाम्रो छोराछोरी छन्। अब मानौँ म त्यही मम्मीको कोखमा 9 महिना गर्भमा म बसेँ, दुध चुसेँ, त्यही मम्मीको कोखबाट जन्मेँ, म त्रिशुलिङ महिला भएर जन्मेँ अनि मेरो दुईवटा दाजु पनि चाहिने समलिङ्गी पुरुष हुनु पर्थेन अथवा बाइसेक्सुअल, मेरो दुईवटा दाजु पनि त्यही मम्मीको कोखबाट जन्मेको छ, दुईवटा दाजुले विवाह गर्नुभएको छ, भाउजू छन्, भदै छन्, भदिनीहरू छन्, दुईवटा दिजु हुनुहुन्छ, उनीहरू पनि विवाह गर्नुभएको छ, भेनाजु छन्, दिजुको छोरा मेरो छोरा, दिजुको छोरा मेरो छोरा, छोरा छोरी छन् अनि त्यो यसरी प्रश्न बुझ्नुहोस् कि मेरो त्यो कुनै रोग भइदिएको भए, त्यो कुनै चिज अरू चिज भइदिएको भए, बानी बिग्रेको भइदिएको भए त, जस्तै मेरो मैनमैको कोखबाट मेरो दादाहरू जन्मिनु भयो, उनीहरू पनि बाइसेक्सुअल हुनु पर्थ्यो समलिङ्गी पुरुष, दिदी पनि लेस्बियन हुनु पर्थ्यो, अब दिदीले विवाह गर्नुभएको छ, मेरो भेनाजु छ, दिजुको छोराछोरी छन्, मेरो दाजुहरूको पनि छोराछोरी छन्, भदै भदिनी छन्, अब त्यही यहाँनिर बुझ्नुहोस् है, त्यही मम्मीको कोखबाट, मेरो मम्मी मनसारा देवी साईको कोखबाट म जन्मेँ, म त्रिशुलिङ भएर जन्मेँ अनि यदि बानी बिग्रेको रोगी मान्छे भए त मेरो दाइहरू पनि त रोगी हुनु पर्थ्यो त, मेरो दिदीहरू पनि त रोगी हुनु पर्थ्यो, अनि त्यहाँनिर के बुझ्छु भन्दा यो एउटा गड गिफ्टी हो। र अर्को कुरा, मोनिका साई एउटा ल ठिक छ म रोगीमै म मरेँ, एउटा मोनिका साई मर्दैमा मेरो मृत्यु हुँदैमा यो भनौँ यो अल्पसङ्ख्यक समुदायहरू समाप्त हुन्छ भन्ने कुरा छैन, यो नेपालकै समस्या होइन, यो अल वर्ल्डमै तपाईँको विश्वको थाइल्यान्ड बङ्गलादेश श्रीलङ्का न्युजिल्यान्ड अस्ट्रेलिया अमेरिका सबै कन्ट्रीहरूमा छ, मोनिका जस्तो पहिचान भएको जुन मानिस छ यो सबै कन्ट्रीहरूमा छ, र मोनिका साई मर्दैमा भनौँ त्रिशुलिङ समाप्त हुन्छ भन्ने कुरा छैन, यो त गर्व हो। आज म मरुला भोलि मान म तपाईँकै हुन्छ, भोलि तपाईँले बिहा गर्नुहुन्छ, तपाईँको कोखबाट जन्मिन्छ एउटा मान्छे, जन्मिसकेपछि मृत्यु अवश्य छ गर्छ। हाम्रो कार्यक्रममा अन्तिममा छौँ, अन्तिममा छ नि जुन तपाईँको केही सन्देश छ भनेपछि धेरैजनाले हेरिराख्नु भएको छ, केही सन्देश दिन चाहनुहुन्छ? त्यही त मैले अन्तमा के भन्न चाहन्छु भन्दा मिडिया मार्फत साथीहरूलाई के भन्न चाहन्छु भन्दा सर्टकटमा यो त्रिशुलिङ मान्छेहरूलाई मेरो होइन कि अरू पनि त्रिशुलिङहरू छन् नि, तिनीहरूलाई तिनीहरूको आमा बाउले माया गरून् र उनीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई बाहिर आउनको लागि, उनीहरूको राइट्सको लागि लड्नको लागि आमा बाउले पनि त्यो भूमिका खेल्नुहुन्, समाजले पनि त्यो त्रिशुलिङ समुदायलाई माया गरोस् र यो राज्यले पनि त्यो त्रिशुलिङ समुदायलाई माया पनि गरोस् र अवसर दियोस् भन्न म चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।